श्री स्वस्तानी परमेश्वरीको कथा श्रवण गर्नुहुने सम्पूर्ण भक्तजनहरूले सबैभन्दा पहिले चन्दन अक्षता फुल लिएर हात जोड्ने। अब कथा सुरु हुन्छ। एम ब्रह्मा वरुरेन्द्र रुद्र मरुतस्पन्तु दिवेस्तवैर्वेदै सङ्गकमोपनिषदैर् गायन्ति अंसा मगा ध्यानं वस्ततीत गतेन मनसा पश्यन्ति यम योगिनो एषं तं न विदुषुरा सुरगणा देवाय तस्मै नमः। श्रीमा चन्दन चरोचित जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डल प्रविला मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनां वसतुमे त्रैलोक्य माता चिरम् मुखं करोति वाचालं पङ्गुलं लगायते गिरिं यत्कृपातमः परमानन्द माधवम्। नमो भगवते तस्मै व्यवसायमित तेजसे यस्य प्रसादाक्षमे नारायण कथामिमम्। नारायण नमस्कृतं नरो चैव नरोत्तमं देवी सरस्वती व्यास ततो जय मुदीरयेत्। श्री गणेशाय नमः। कथा प्रारम्भ हुन्छ। प्रथमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको पहिलो सत्यातीत पद शान्तिले पनि नभेटाउने ठाउँ छ। उहाँबाट शक्ति उत्पन्न भयो, फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो, मायादेखि अव्यक्त प्रकृति उत्पन्न भयो। पहिले त्यस अव्यक्तको अधिष्ठाता मालिक आत्मा छ। प्रथम उत्पन्न भएको शक्तिदेखि पर शान्तिदीप छ, उसभन्दा पर विद्यादीप छ, उहाँदेखि पर प्रतिष्ठा पद छ, त्यसभन्दा पर निवृत्ति पद छ। यो ईश्वरको सृष्टिको संक्षेपले वर्णन गरियो। जुन रीतले यसको सृष्टि हुन्छ उसको उल्टो रीतले संहार हुन्छ। यी पाँच पदको वर्णन सृष्टिदेखि पछिलाई लिएर गरिएको होइन कि आदितलाई लिएर गरिएको हो। यहाँ पददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु जुन अव्यक्तले गर्दा जगतमा पाँच कला व्यक्त छ, यसको अधिष्ठाता आत्मा छ, त्यसमा अव्यक्त प्रकृति र जीव सबैका शरीरमा रहने आत्माको कर्तृत्व छैन, अर्थात् यी दुईले तिनलाई बताउँदैनन्। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले तिनीहरूलाई चलाउने चेतन ज्ञानी ईश्वर चाहिन्छ। बुद्धिमानहरू कार्य कारण नभए हुँदैनन् भन्दछन्। हे मुनि, यस उसले कार्य भएपछि कारण पनि हुन्छ, जस्तो कि कपडा भएपछि त्यसको कारण धागो पनि अवश्य हुन्छ। यस उसले यो जगतको पनि कारण चाहिन्छ। तिनै कारण हुन् ईश्वर, ती अनादि, कसैबाट नजन्मने, पुरुष, सर्वशक्तिमान, जे पनि गर्न सक्नेछन्। अल्पज्ञहरू यो मत मान्दैनन्। सृष्टिको आरम्भदेखि नै लिई संहारको बखतसम्म ब्रह्माको 100 वर्ष बित्दछ। यही अव्यक्त जन्म ब्रह्माको आयुको क्रम हो। ब्रह्माका आयुको आधा भागलाई पूर्वार्ध र अर्को आधालाई परार्ध भन्दछन्। जब दुवै भाग बित्दछन् तब ब्रह्माको आयु सकिन्छ। अव्यक्त आत्मा कार्यलाई साथली आत्मामा माकुराले जालो गुम्मुट्याएर लिए जस्तो गरी मिल्दछ। विकारले युक्त यो जगत आत्मामा एक डल्लो भइरहन्छ। यी प्रधान पुरुष पनि आफ्ना धर्म स्वभावले रहन्छन्। सत्व रज तम यी तीन गुण स्वरूप परिणाममा घटी बढी नभई समान रूपले रहन्छ। गुणको समान तमोमय हुनाले यिनको अलग हुन सक्दैन। यिनीहरू वायुले नहलाएको शान्त निश्चल जल झैँ छन्, फरक गरी थाहा हुँदैनन्। तब जगतको नजानिने बखतमा नै उनै महेश्वरी रातमा स्थिर गरी रात बितेपछि ती प्रकृति पुरुष दुवैलाई मायाले ढाकेर परमात्माका साथ उसका प्रवेश गरी प्राणीको उत्पत्ति गर्ने उद्देश्य इच्छा हुन्छ। अनि उनैको आज्ञाले यो अव्यक्तदेखि सब सृष्टि हुन्छ। जुन परमात्माका मायाका एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र स्थित र भयानक संहार हुन्छ। ती परमात्मालाई यो मार्ग जान्नेहरू अधोपति भन्दछन्। उनै त्यस्ता प्राणीमा रहने विलक्षण अनौठा परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, उहाँ पछि अहिले ईश्वरका आज्ञाले अधिष्ठित चल्ने अव्यक्तबाट अर्थात् बुद्धिदेखि बुद्धि, अहङ्कार, इन्द्रिय 11 इन्द्रिय, 5 तन्मात्रा, 5 महाभूत विशेषसम्म हुन्छ। क्रमैले विशेषतका विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी 3 देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने शक्ति भयो। उनबाट अणिमादित अष्टसिद्धि भए। उत्पत्ति, पालन र
नाश यी तीन कर्म तीनवटा ब्रह्मा विष्णु महेश्वरका भयो। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी उत्पन्न भई परम्पर मिली शक्ति धारण गरी परम्परको शक्तिलाई बढाउँछन्। कहीँ ब्रह्मा कहीँ विष्णु कहीँ रुद्रको तुति हुन्छ। यसै उसले उनको सामर्थ्य धेरै थोरै हुँदैन, किन्तु बराबर हुन्छ। यो पर यो बढ्ता यो कम भनी अज्ञानीहरू पो भन्दछन्। तिनै राक्षस पिशाच हुन्छन्, तिनै ब्रह्मा कालरूप पुरुष परपुरुष महेश्वर चतुर तेहरू तीन गुणदेखि पर छन्। ती सर्वात्मक सर्वधारण शक्तिलाई उत्पन्न गर्ने हुन्। तिनै जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबभन्दा पर छन् तिनै सम्पूर्णका आधारमा सर्वात्मा सबमा रहेका छन्। यस कारणले महेश्वर प्रकृति पुरुष ब्रह्मा विष्णु रुद्र शिव कल्याण स्वरूप हुन्। पहिले यिनैदेखि बुद्धि महत्त्व उत्पन्न भयो। महत्त्वका लोभले सात्विक राजसिक र तामसिक तीन प्रकारका अहङ्कार उत्पन्न भए। तामस अहङ्कारबाट तन्मात्रा महाभूतका साना भाग पञ्चमहाभूत आकाश वायु तेज जल र पृथ्वी उत्पन्न भए। सात्विक अहङ्कारबाट एकादश इन्द्रिय उत्पन्न भए। तिनीहरू दुई थरीका छन्, 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय, जसमा 10 भए। 11औं श्रेष्ठ इन्द्रिय मन सात्विक अहङ्कारबाट भयो। तामस अहङ्कारबाट उत्पन्न भएको जो शब्द तन्मात्रा हो, त्यसदेखि आकाश, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु, वायुदेखि रूप, रूपदेखि तेज, तेजदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भयो। यी पञ्चमहाभूतदेखि चराचर चल्ने र नचल्ने दुई किसिमको जगतको उत्पत्ति भयो। पुरुष अव्यक्तका अनुग्रहले महदेखि विशेष सबका खण्डको उत्पत्ति गर्दछ। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब यस अण्डमा ब्रह्मा संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो। यही प्रथम शरीरधारी भयो, त्यसैलाई पुरुष भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। तिनै सृष्टिकर्ता ब्रह्माबाट धर्म ज्ञान वैराग्य ऐश्वर्य र अधर्म अज्ञान अवैराग्य अनैश्वर्य गुण भएको बुद्धि उत्पन्न भयो। जो जसको मनमा इच्छा छ, जो अव्यक्तदेखि उत्पन्न हुन्छ, त्यस अव्यक्तले तिनै गुणलाई कायम राखेको छ। जो गुण र उसको अपेक्षा वास्ता गर्दछ, त्यो उसको स्वभावलाई पनि अपेक्षा गर्दछ। आफ्ना आत्माका 3 स्वभाव छन्, सत्य रज तम। तिनैवटा सृष्टि स्थित संहार हुन्छ। सृष्टि कर्ममा चतुर्मुख, संहारमा रुद्र, पालनमा त्यो पुरुष हुन्छ जो सहस्र शिर भनिन्छ। त्यस कारणले 3 अवस्थामा स्वयम्भू रहन्छ। ब्रह्मत्वमा सत्व र रजोगुण, कालत्वमा रज र तमोगुण र विष्णुत्वमा केवल सत्व मात्र रहन्छ। यस्तै प्रकार गुण बुद्धि 3 प्रकारको छ। ब्रह्मत्वमा लोकको रचना, कालत्वमा संहार, पुरुषत्वमा व्यवहार रहित केवल दर्शन मात्रले पालना कार्यको सिद्धि हुन्छ। यसरी ती परमात्माका 3 कर्म छन्। यस्ता 3 प्रकारले भाग लाग्नाले ती परमेश्वर त्रिगुण भनिन्छ। 4 प्रकारले भाग लाग्नाले उनलाई चतुर्व्यूह भन्दछन्। आदि हुनाले यो पुरुष भनिन्छ। अजन्मा नजन्मने हुनाले अज भनिन्छ। सुवर्णको मेरु पर्वत त्यस परमात्माको गर्भाशय हो। गर्भको जल समुद्र औ पर्वत जरायु हुन्। यस अराण्डमा यी सब लोक रहन्छ। यसको अन्तरमा संसार चन्द्रमा सूर्य ग्रह वायु नक्षत्र सहित स्थिर छन्। यो अण्ड जल भन्दा 10-12 गुणा विस्तृत फराकिलो छ। आकाशले वायु व्याप्त ढाकिएको छ। आकाश पञ्चभूतले बेष्टित छ। भूतादि महतले महत प्रकृतिले व्याप्त छ। त्यसले यो ब्रह्माण्ड प्रकृतिका 7 आवरण पर्दाले व्याप्त छ। यस उसले प्रकृतिमा समेत 8 सापेक्ष छन्। परम्पर उस उत्पन्न भइकन परस्पर जगतलाई धारण गर्दछ। आधारमा आधारितहरू विकारमा विकारी कछुवाका शरीर झैँ फैलिने र खुम्चिने हुन्छ। यहाँ व्यक्त प्रकट सब जगत यसरी उत्पन्न भई विकारमा विकारी कछुवाका शरीर झैँ फैलिने र खुम्चिने हुन्छ। यहाँ व्यक्त प्रकट सब जगत त्यसरी उत्पन्न भई
अव्यक्तबाट प्रकट हुन्छ। यस्तै प्रलयकालमा गुणको उल्टो क्रम हुन्छ र गुणको साम्यावस्थालाई लय र विषमावस्थालाई सृष्टि भन्दछन्। यहाँ ब्रह्माबाट ब्रह्माण्ड हुन्छ, सृष्टि भन्दछन्। ब्रह्माण्डको क्षेत्र हुनाले यो ब्रह्मा क्षेत्र भनिन्छ। यसरी यस्तै कोटियौँ अरण्डले व्याप्त हुनाले प्रधान तल बीचमा माथि तीनै ठाउँमा छ। ती तीनै ठाउँमा ब्रह्मा विष्णु रुद्र छन्। प्रधानबाट व्यक्त रचना हुन्छ र शिवको आज्ञा पाएर जगतको रचना गर्दछ। त्यही अव्यक्तबाट व्यक्त नामको अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा उत्पन्न भए त्यो सम्पूर्ण जगत सृष्टि गर्ने जीवको आवरण आत्माको वास्तव रूपलाई ढाकिदिने शक्ति र विशेष आत्माको वास्तव रूपलाई अर्कै रूप गराउने शक्तिको यसरी वर्णन गरियो। अन्त्यकालमा आत्यन्तिक एकदम प्रलय हुन्छ। यो सब चेष्टा अप्रमेय जान नसकिने कारण परमेश्वरको लीला मात्र हो। महत्त्व बुद्धि प्रकृतिदेखि उत्पन्न भएको छ। आदि मध्य अन्त बलवान शुल्क रक्त कृष्ण वर्ण त्यो प्रकृति पुरुषले युक्त छ। रजको बुद्धिबाट लोकका सन्ततिको वृद्धि हुन्छ। सृष्टिको आदिकालमा 8 विकार उत्पन्न गरी अन्त्यकालमा गुप्त गर्दछ। प्रकृतिले बनाएका कारणको जहाँसम्म स्थित छ त्यहाँसम्म प्रवृत्ति पनि छ। यो सबै शिव प्रकृति काल ऐश्वर्य हो जुन कि महेश्वरको केवल सङ्कल्प मात्रले उत्पन्न हुन्छ। हे मुनीश्वर, गएका आयुको जो काल वर्णन गरियो त्यो अपरार्ध भनिन्छ। फेरि उति ब्रह्माको अर्को समय छ, उसका अन्तमा समार हुन्छ। उनी आदि जन्ममा ब्रह्माको प्रत्येक दिनमा 14 मनु फेरिन्छ। आदि अन्त्य केही नभएको हुनाले सम्पूर्ण कल्पको वर्णन गर्नको प्रयोजन पो के छ र? यसै उसले पृथक पृथक गरी भन्दिन। जो अनेक समयका कोटियौँ कल्प छन् तीमध्ये श्रेष्ठ एउटा पद्मकल्प कमलबाट उत्पन्न भएको कल्प छ। उसैको अब यो दोस्रो अध्यायमा वर्णन गर्दछु। इति श्री स्कन्दे पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्य व्रत कथायां प्रथमो अध्याय। हरे नमः श्री कृष्ण गोविंद हरे मुरारे नाथ नारायण वासुदेव। कैलाशपति महादेव को जय। भगवान श्री शंकर को जय।